नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। आम चुनावमा गठबन्धन गर्ने सत्तारूढ दलको निर्णयप्रति एमालेको आक्रोश, अराजनीतिक भएको दावी, एक्लै जितेर देखाइदिने प्रतिक्रिया। सीट बाँडफाँड गर्दा गुण नभुल्न कांग्रेसलाई एकीकृत समाजवादीका नेता पाण्डेको आग्रह, लोसपा गठबन्धनमा सहभागी हुने तयारीमा। सरकारी जग्गामा बनाएको अवैध संरचना हटाउन नर्भिक अस्पतालको आलचाल, सहमति गरेर फर्किए महानगर प्रमुख शाह। भारी वर्षासँगै बाढीले दक्षिण कोरियामा 8 जनाको मृत्यु, 14 घाइते, राजधानी सियोलका हजारौं विस्थापित। र केन्यासँग टी20 र 1 दिवसीय खेल्ने नेपाली टोली घोषणा, सन्दीपको कप्तानीमा 16 खेलाडी सहभागी। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धन गर्ने सत्तारूढ दलहरूको निर्णय अराजनीतिक भएको टिप्पणी गर्नुभएको छ। निर्वाचन आयोगमा आज दल दर्ताका लागि पुगेका महासचिव पोखरेलले आफ्ना नीतिमाथि विश्वास र भरोसा नभएका दलले मात्र निर्वाचनमा गठबन्धन गर्ने बताउनु भएको हो। निर्वाचनमा कुनै दलले बहुमत ल्याउन नसकेको अवस्थामा सरकार निर्माणका लागि गठबन्धन गर्ने उचित भए पनि चुनावमै गठबन्धन औचित्यपूर्ण नहुने उहाँको भनाइ छ। कहिलेकाहीँ जनताले दिएको म्यान्डेटमा कुनै दल विशेषले बहुमत ल्याउन सकेन भने सरकार निर्माणका समयमा गठबन्धन गर्ने चलन दुनियाँको लोकतन्त्रमा पाइन्छ। तर चुनावमै गठबन्धन गर्ने कुरा भनेको चाहिँ अराजनीतिक कुरा हो। एक प्रकारले आफ्ना नीतिमाथि विश्वास र भरोसा नहुने कुरा हो। त्यो कुराप्रति नेकपा एमाले सहमत छैन। नेकपा एमाले आफ्नो नीतिका आधारमा अगाडि बढ्छ, त्यो नीतिप्रति सहमत हुनेहरूसँग तालमेल गर्छ। आफ्नो नीतिलाई छोडेर कुनै प्रकारको गठबन्धनका पक्षमा नेकपा एमाले छैन। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले आगामी संघ र प्रदेशको निर्वाचनमा एमालेले गठबन्धनलाई प्राथमिकतामा नराखेको बताउनुभयो। संसद बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा गेवालीले गठबन्धन बिना अघि बढ्न सकिँदैन भन्ने भ्रम आफूहरूमा नरहेको भन्दै आफ्नै बलमा चुनाव लड्ने बताउनुभयो। मुख्य शक्ति भनेको जनताको जनमत हो। त्यसबाट हाम्रो ध्यान चाहिँ जनमतलाई कसरी अभिवृद्धि गर्ने र पार्टीलाई बहुमतमा पुग्ने गरिकन जनताको बिचमा कसरी अझ बढी बलियो गरी स्थापित गर्ने भन्ने कुरामा नै केन्द्रित छ। गठबन्धन हाम्रो प्राथमिकतामा हुँदैन। उपमहासचिव गेवालीले नेपाली कांग्रेससँग 165 सिटमा एक ठाउँमा पनि प्रतिपक्षसँग एक्लै लड्ने आँट नरहेको दावी गर्नुभयो। संघीय निर्वाचनमा सत्तारूढ गठबन्धन 5 बाट बढ्ने देखिएको छ। लोसपालाई पनि सरकारमा सहभागी गराउने तयारी चलेसँगै गठबन्धन दल बढ्ने सम्भावना बढेको हो। त्यति मात्र नभएर बाबुराम भट्टराई र वामदेव गौतम पनि सत्तारूढ गठबन्धनमै रहने सम्भावना बढ्दा सत्तारूढ गठबन्धन संघीय निर्वाचनमा 10 दलीय बन्ने देखिएको हो। 5 दलीय सत्तारूढ गठबन्धन स्थानीय तह निर्वाचनमा झापाको दमकमा 6 दलीय भएर चुनाव लडेको थियो। नेकपा एमाले विरुद्ध राप्रपा पनि मिसिएर 6 दलीय भएर झापामा चुनाव लडेको हो। राप्रपा पनि जोडिएर चुनाव लड्यो र राप्रपाले चुनाव जित्यो पनि। झापा एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र हो। एमाले हराउन झापाको दमक नगरमा 6 दल एक ठाउँ उभिनु पर्यो। त्यस्तै स्थानीय तह निर्वाचनमा एमाले विरुद्ध दर्जनौं स्थानीय तहमा 5 दलीय र अधिकांशमा 2 र 3 दलीय भएर चुनाव लडेको थियो सत्तारूढ गठबन्धनले। सत्तारूढ गठबन्धनको नतिजा राम्रो पनि आयो। करिब 300 पालिका 2074 मा जितेर पहिलो दल बनेको एमालेलाई गठबन्धनले 200 हाराहारीमा पुर्याइदिएको थियो। संघीय निर्वाचनमा पनि 5 दलीय सत्तारूढ गठबन्धन
एक भएर नै लड्ने सहमति भएको छ। आज सामान्यतः सबै विषयमा छलफल भएको छ र गठबन्धनलाई निरन्तरता दिएर अगाडि बढ्ने कुरामा सहमति भएको छ। तर सहमति 5 दलबीच मात्रै भए पनि संघीय निर्वाचनमा थप केही दल गठबन्धनमा थपिने देखिएको छ। संघीय निर्वाचनको मिति नजिकिएसँगै एमाले विरुद्ध सत्तारूढ गठबन्धन र एमाले सत्तारूढ गठबन्धन विरुद्ध कुन कुन दल एक भएर निर्वाचनमा उम्रिन्छन् भन्ने चासो बढेको हो। त्यसै बीचमा सत्तारूढ गठबन्धन भने करिब 10 दलीय बन्ने देखिएको छ। पछिल्लो समय लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि सरकारमा ल्याउने चर्चा सुरु भएसँगै दल थपिने देखिएको हो। त्यस्तै एमालेका कट्टर विरोधी वामदेव गौतम र बाबुराम भट्टराईको पनि छुट्टै पार्टी गठन भएपछि गठबन्धनमा दल थपिने पक्का छ। अर्को दल राप्रपालाई त सत्तारूढ गठबन्धनले स्थानीय तहमै जिताएको थियो। तराईमा सीके राउत र पश्चिममा रेशम चौधरीको पार्टीलाई पनि गठबन्धनमा सम्बद्ध गराएर गठबन्धन दर्बिलो बनाउने बुझिएको छ। त्यसो हुँदा 10 दलीय गठबन्धन बन्ने देखिएको छ। तर राप्रपाले भने अहिले नै कोसँग गठबन्धन गर्ने भन्ने बारे पार्टीले निर्णय नगरिसकेको र गठबन्धन गर्नु परे स्थानीय आवश्यकतालाई हेरेर गर्ने जुकिर गर्छ। 5 दलीय गठबन्धन चुनाव जित्ने अनि मन्त्री खाने, सांसद खाने, महामन्त्री खाने अनि पाएसम्म भ्रष्टाचार गरिहाल्ने, नपाएसम्म अब ठिकै छ भनेर छोड्ने, कोही देशै टुक्र्याउनु पर्छ भन्नेहरू पनि सँगै जाने, कोही हामीलाई क्षेत्रीय राजनीति चाहिन्छ भन्नेहरू सँगै जाने, कोही मान्छे मार्न पाउनुपर्छ भनेर लाग्नेहरू पनि सँगै हिँड्ने, कोही होइन यो किसिमको देशै चाहिँदैन भन्नेहरू पनि सँगै बस्ने, कोही प्रजातन्त्र मात्रै चाहिन्छ भने सँगै बस्ने। न सिद्धान्त मिल्छ, न प्रिन्सिपल मिल्छ, न भिजन मिल्छ। यसको मतलब के हो भने सत्तामा पुग्नका लागि र सिट ल्याउनका लागि गठबन्धन र सोडबासा भन्दा होइन। अहिलेसम्म गठबन्धन गर्ने कि नगर्ने भन्ने कुरा कुनै पनि राप्रपाले आधिकारिक निर्णय भएको छैन। निर्णय भयो भने चाहिँ हामी हजुरलाई जानकारी गराउँछौँ। त्यस्तै एमाले पनि विभिन्न रणनीतिका साथ चुनावमा उत्रिने देखिन्छ। त्यसको लागि निरन्तर छलफलमा पनि छ नेकपा एमाले। पहिलो त उसको रणनीति जसरी हुन्छ सत्तारूढ गठबन्धन तोड्ने र चुनाव एक्लै लड्ने देखिन्छ। दोस्रो, माओवादी, एकीकृत समाजवादी र वामदेवको नयाँ पार्टीलाई वाम गठबन्धन गर्न फकाउने वा संग्लो एमाले बनाएर चुनावमा जाने देखिन्छ। त्यसो गर्दा पनि केही उपाय नलागे कमल थापा नेतृत्वको राप्रपा नेपाल, लोसपा, सीके राउत, रेशम चौधरी लगायतसँग गठबन्धन गरेर चुनावमा जाने देखिन्छ। तथापि अहिलेसम्म पनि ओली लगायत नेताहरू एक्लै चुनाव लड्ने र 5 दलीय गठबन्धनलाई परास्त गर्ने दाबी गरिरहेका छन्। स्वार्थको लागि काम गर्छ र त्यस्तो बेला देश त बर्बाद हुन्छ। यसबाट देशलाई जोगाउने उपाय भनेको हामीले आगामी निर्वाचनमा शानदार बहुमत ल्याएर सरकार बनाउनु नै हो, जसबाट मात्र देश बन्न सक्छ। एमाले सरकारमा पुग्न परेको होइन, तर एमालेलाई सरकारमा नपुगी नहुने, नगई नहुने, बहुमत नभई नहुने किन भयो भने यो देश बचाउनु छ, जोगाउनु छ, यसलाई अगाडि बढाउनु छ। त्यसकारण नेकपा एमाले सरकारमा पुग्नु पर्यो, बहुमत ल्याउनु पर्यो। मुख्य दलबीच यस्तो हानाथाप चलिरहँदा अर्कोतिर स्वतन्त्र दल र स्वतन्त्र उम्मेद्वारहरू भने निर्वाचनको तयारीमा जुटिसकेका छन्। तथापि स्वतन्त्रहरू समूहमा नभएर आफू एक्लै निर्वाचन क्षेत्रतिर दौडदा दलहरूलाई चुनौती नभएर सहज बनाउँदै लगेका छन्। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खेलेको भूमिकाको मूल्याङ्कन गरेर मात्रै आगामी निर्वाचनमा सिट बाँडफाँड हुनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसले स्थानीय तहमा आएको निर्वाचनको परिणाम अनुसार आगामी निर्वाचनमा सिट बाँडफाँड गर्ने भन्ने कुरालाई नेता पाण्डेले पार्टीले देउवालाई प्रधानमन्त्री बनाउँदा खेलेको भूमिकाको पनि कदर हुनुपर्ने बताउनु भएको हो। उहाँले एकीकृत समाजवादीले सहयोग नगरेको भए देउवा प्रधानमन्त्री बन्न सक्ने स्थिति नरहेको भन्दै सबैको भूमिकाको कदर गर्नुपर्ने बताउनु भयो। नेपालले नेतृत्व गरेको पार्टीको थियो त, अनि त्यो पनि मूल्याङ्कनको विषय हुन्छ।
अब जुन हामीले जे देखिरहेका छौँ विगतदेखि नै हामीले 1 वर्ष यताको जुन अभ्यास हो त्यसमै आधारित रहेर अब कतिपय कुरा हामीले अहिलेको सिट बाँडफाँडको लागि चाहिँ मत मात्रै पनि होइन, मूल्याङ्कन गर्दाखेरि भूमिका के थियो र के भूमिकाले हामी आज गठबन्धनलाई यहाँसम्म पुर्याएका छौँ त्यो विषयमा पनि यसलाई चाहिँ मूल्याङ्कन गरेर सिटको बाँडफाँड हुन्छ। सीट बाँडफाँडका बारेमा सुरुमा धेरै बहस भए पनि सहजै निष्कर्ष निस्किने नेता पाण्डेको दाबी छ। यता लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद राजेन्द्र महतोले पार्टी सरकारमा सहभागी हुने वा नहुने विषयको टुङ्गो चाँडै लाग्ने बताउनु भएको छ। सांसद महतोले सरकारमा मन्त्री बन्ने कुरा र आगामी निर्वाचनका लागि गठबन्धन गर्ने कुरामा छलफल भइरहेको भन्दै छिटै टुङ्गो लाग्ने बताउनु भएको हो। सरकारमा सहभागी हुने बारे भइरहेको छलफल सकारात्मक रहेको र अबको केही दिनमा नै टुङ्गो लाग्ने उहाँको भनाइ छ। 4 गते चुनावको घोषणा भइसकेको छ। चुनावको तयारीमा हामी लागिसकेका छौँ। गठबन्धनको सवाल पनि उठिरहेको छ र अहिले 5 दलीय जुन गठबन्धन हो त्यो गठबन्धनको तर्फबाट आमन्त्रण आइरहेको छ र कुरा पनि भइरहेको छ। चाँडै यो विषयमा हामी टुङ्गोमा पुग्छौँ। नेता महतोले जसपा सँगसँगै बसेर काम गरिसकेकाले सरकारमा सँगै बस्नका लागि कुनै कठिनाई नहुने समेत स्पष्ट पार्नुभयो। नेकपा एमाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। महासचिव शंकर पोखरेलको नेतृत्वको एमाले टोलीले काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेर प्रदेश सभा र प्रतिनिधि सभामा दल दर्ता गराएका हुन्। महासचिव पोखरेलले संविधान र कानूनी व्यवस्था अनुसार आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराएको जानकारी दिनुभयो। उहाँले एकपटक दर्ता भइसकेको दल हरेक निर्वाचनमा दर्ता गराउने कुरा व्यावहारिक नभएको प्रतिक्रिया दिनुभयो। र आवश्यक विषय हो। हाम्रो संविधानले प्रत्येक निर्वाचनका समयमा दलहरू दर्ता गर्ने व्यवस्था गरेको छ। यद्यपि यो व्यवस्था चाहिँ सुधार गर्नुपर्छ भन्ने लाग्छ मलाई, किनकि दलहरू एकपटक दर्ता भइसकेपछि पटक पटक दर्ता गरिरहने कुरा आवश्यक विषय होइन। तर पनि हाम्रो संविधान कानुनले जे व्यवस्था गरेको छ त्यस अन्तर्गत हामीले दल दर्ता गरेका छौँ र हामी निर्वाचनको तयारीमा विधिवत रूपमा प्रवेश गरेका छौँ। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते दिने सो निर्वाचन प्रयोजनका लागि यही साउन 31 गते कार्यालय अवधिभित्र सबै राजनैतिक दललाई दर्ताका लागि आह्वान गरेको थियो। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले समानुपातिक निर्वाचन प्रणालीबाट चुनिएका सांसदलाई विभेद गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पौडेलले प्रत्यक्ष निर्वाचित सदस्यलाई जति अधिकार छ त्यो पूर्ण अधिकार समानुपातिक सदस्यलाई पनि छ भन्ने कुरा ऐन बनाएर जान जरुरी रहेको बताउनु भएको हो। उहाँले निर्वाचन प्रणालीमा प्रत्यक्षतर्फका लागि महिलाको हकमा सम्बन्धित कोटा छुट्याउन पनि माग गर्नुभयो। उहाँले महिला र दलितलाई प्रत्यक्षतर्फ आरक्षित कोटा छुट्याएर जानुपर्ने र त्यसको कति संख्या छुट्याउने भन्ने कुरामा छलफल हुन आवश्यक रहेको बताउनुभयो। महिलाहरूको निम्ति सम्बन्धित कोटा छुट्याइयोस्, त्यो निर्वाचित क्षेत्र आरक्षित गरियोस्, त्यसमा महिला लड्ने त्यो रोटेसनमा जाओस्, हरेक 5 वर्षमा त्यो रोटेसनमा जाओस्। कहिले पूर्व पर्ला, पश्चिम पर्ला, मध्य पर्ला, उत्तर पर्ला, जता पर्ला, तर त्यो रोटेसनमा जाओस् र त्यो कति संख्या छुट्याउने त्यो छलफलको विषय हो। त्यसलाई छलफल गरौँ, एउटा निर्णायक उसमा पुगौँ। महिलालाई र दलितलाई आरक्षित कोटा हुनुपर्छ प्रत्यक्षतर्फ, हामी त्यसरी जान जरुरी छ प्रत्यक्षमा, ताकि लडेर त्यो कोटामा महिला नै आओस् र त्यो लडाईमा लडेर दलितको कोटामा दलित नै आओस्, त्यो सुनिश्चित गर्न जरुरी छ।
हरेक राजनैतिक पार्टीमा महिलाहरूलाई हेर्ने संकुचित दृष्टिकोण रहेको भन्दै सोच र व्यवहार परिवर्तन गरेर महिला पनि नेतृत्व लिनका लागि सक्षम छन् भन्ने कुरामा विश्वस्त हुन आवश्यक रहेको सांसद पौडेलको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजातिहरूको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। 28औं विश्व आदिवासी दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासंघले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको भाषा, संस्कृति र लिपिको संरक्षणका लागि सरकार गम्भीर रहेको बताउनु भएको हो। उहाँले नेपाली जात-जाति र भाषा-भाषी बीच रहेको सही सुरतालाई दीर्घकालसम्म कायम राख्नुपर्ने बताउनु भयो। बढी जनसङ्ख्या आदिवासी जनजातिको रहेको छ। यस अन्तर्गत विभिन्न सूचीकृत आदिवासी जनजातिहरू जीवित मातृभाषाहरू छन्। यी सबै समुदाय तथा तिनका मूल्य भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व हो। यसतर्फ सरकार गम्भीर छ। प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूको हक हितको संरक्षण तथा सम्वर्धनका लागि सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। उनीहरूलाई राज्यको मूलधारमा ल्याई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन सबै मिलेर काम गर्नुपर्ने उहाँको भनाइ थियो। उहाँले जनजातिसँग रहेका परम्परागत सिप तथा कौशल नयाँ पुस्तामा हस्तान्तरण हुन आवश्यक रहेको तर्क गर्नुभयो। नर्भिक हस्पिटलले सरकारी जग्गामा बनाएको पक्की भवन सहितको संरचना हटाउन आलटाल गरेको छ। काठमाडौँ महानगरपालिकाले सोमबार 24 घण्टे सूचना टाँस गर्दै 1.5 रोपनी सरकारी जग्गामा बनाएको संरचना हटाउन भनेको थियो। महानगरपालिकाका मेयर बालेन्द्र शाह आफै पुगेर दिएको निर्देशनलाई समेत नर्भिक हस्पिटलका सञ्चालकले विभिन्न बहाना बनाएर आलटाल गरेको हो। यो मंगलबार दिउँसो नर्भिक हस्पिटल बाहिर देखिएको दृश्य हो। उनीहरू काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू हुन्। लाग्छ उनीहरू केही काममा हिँडेको जस्तो देखिन्छ। उनीहरूले हातमा हम्बर र खन्ती समेत बोकेका छन्। तपाईलाई लाग्न सक्छ नगर प्रहरीहरू केही संरचना भत्काउन हिँडेका हुन्। हो, हुन पनि हो। उनीहरू मंगलबार दिउँसो नर्भिक हस्पिटलले सरकारी जग्गामा बनाएको संरचना भत्काउन हिँडेका हुन्। तर संरचना भत्काउनका लागि पुगेका उनीहरूले संरचना नभत्काई फर्किए। सोमबार 24 घण्टे अल्टिमेटमको सूचना टाँस गर्न पुगेका मेयर बालेन्द्र शाह समेत मंगलबार दिउँसो नर्भिक पुगेका थिए। तर महानगरले टाँसेको 24 घण्टाको अल्टिमेटमलाई भने नर्भिक हस्पिटलले विभिन्न बहानाबाजी गर्दै आलटाल गरेको छ। संरचना भत्काउन पुगेका मेयर बालेन्द्र शाहलाई नर्भिकका अध्यक्ष राजेन्द्र बहादुर सिंहले आफूहरूले कानुनी रूपमै सरकारी जग्गा भाडामा लिएको बताएका थिए। नर्भिक हस्पिटलले भने जग्गामा अक्सिजन प्लान्ट सञ्चालन गरिरहेको भन्दै बिरामीको ज्यान जोखिममा हुने भन्दै समय माग गरेको हस्पिटलका अध्यक्षको भनाइ छ। हस्पिटलको लाइफलाइन त्यहाँ छ। अक्सिजन, पानी, बिजुली, जुन कि एकछिन नहुने पेसेन्टको हालत के हुन्छ सबैलाई थाहा छ। त्यो चिज भत्कायो भने हिजो भन्दा यो भत्किन सक्दैन भने चाहिँ मैले उहाँलाई लेखेर दिएको छु सिधै यो हुँदैन, यो गर्न सकिन्न भनेर। उहाँहरू आज भत्काउन आउँछु भने आउनु कुरा भयो, राम्रै कुरा, पोजिटिभ कुरा अब उहाँले कमिटी गर्नुहोस्, कमिटी गठन गर्नुहोस्, कहाँ सार्ने त्यो भयो। तपाईँहरूको राय हामी आफ्नो राय दिन्छौँ भनेर कति दिनको लागि चाहिँ म्याद थप भएको छैन। उनको टोली आएर यो एमआरआई सार्न कहाँ सार्ने, कति दिन लाग्ने, अर्को सार्ने कति दिन अप्सन, त्यो सबै निर्णय भएपछि मात्रै म्याद आउँछ। 10 दिन पनि सकेला, 4 महिना पनि लाग्छ। महानगरपालिकाका मेयर बालेन्द्र शाहले भने नर्भिक हस्पिटलले सरकारी जग्गा भाडामा लिन मन्त्री परिषदमा स्वीकृति नलिएको भन्दै नियम कानुन सबैलाई बराबर हुने बताएका थिए। कति समय लाग्छ? 15 दिन लाग्छ कि 30 दिन लाग्छ कि 1 महिना लाग्छ, 10 दिन लाग्छ।
नियम होइन, नियम सबैलाई बराबर हुनु पर्यो भने सार्वजनिक जग्गा मिच्ने फुटपाथ मिच्ने सबै बराबर कुरा हो, सबै एउटै चिज हो नि त। नियम कानुन त सबै अहिले ठिक छ। त्यो लिज तपाईँको लिज एग्रिमेन्ट छ, मलाई केही समस्या छैन। तपाईँले पाउनु, तपाईँलाई क्याबिनेटले अहिले यो नक्सा पास दियो भने हामीलाई के फरक पर्छ? क्याबिनेटले दिनु पर्यो तपाईँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सोमबार आफै नर्भिक हस्पिटल पुगेर सरकारी जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन चेतावनी दिएका थिए। मेयरको निर्देशनमा महानगरले 24 घण्टे अल्टिमेटम सहितको सूचना हस्पिटलमा टाँस गरेको थियो। वसन्त चौधरी लगायतको स्वामित्वमा रहेको नर्भिक हस्पिटलले डेढ रोपनी सरकारी जग्गा अनाधिकृत रूपमा भोगचलन गर्दै आएको दावी महानगरको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को प्राइम लोकेसनमा रहेको किता नम्बर 2085 को 1 रोपनी 8 आना 1 पैसा 1 दाम जग्गा नर्भिक हस्पिटलले अनाधिकृत रूपमा वार्षिक सस्तो भाडा तिरेर हडप्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। केन्द्रदेखि स्थानीय तहसम्म, न्यायालयदेखि मन्दिरसम्म, शिक्षालयदेखि अस्पतालसम्म बिना कमिसन वा घुस केही पनि काम बन्दैन। नियुक्तिमा होस् वा सरुवामा, नागरिकता प्रमाणपत्र लिन होस् वा सवारी साधनको लाइसेन्स लिन, अतिरिक्त रकम दिनु सेवाग्राहीको बाध्यता हो। यस्तै एउटा घटना भएको छ कैलालीको गौरी गंगा नगरपालिकामा। नगरपालिकाको वडा नम्बर 8 लिकमा स्थित जनप्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक धनी दत्त भट्टले कार्यालय सहयोगी नियुक्तिका लागि 30,000 घुस लिएको खुलासा भएको छ। कैलालीको गौरीगंगा 8 लिकमा स्थित जनप्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक धनीदत्त भट्टले कार्यालय सहयोगी नियुक्तिका लागि 30,000 घुस मागेको खुलासा भएको छ। विद्यालय व्यवस्थापन समितिले विद्यालयको आन्तरिक स्रोतबाट तलब भत्ता पाउने गरी गत जेठ 24 गते कार्यालय सहयोगीका लागि दरखास्त आह्वान गरिएको थियो। आवेदन अनुसार स्थानीय कृष्ण चौधरीको मात्र एकल निवेदन परेको थियो, तर तिनै चौधरीसँग प्रधानाध्यापक धनीदत्त भट्टले 30,000 घुस मागेका हुन्। 30,000 रुपियाँ बुझाएमा कार्यालय सहयोगी पदमा नियुक्त दिने भन्दै प्रहरले फोन गरेको र सोही बमोजिम आफूले स्थानीय एक पुस्तक पसलमा पुगेर रकम दिएको बताएसँगै यो घटना बाहिरिएको हो। घुस भनेर चाहिँ माग्नु भएको छैन उहाँले। के भनेर माग्नु? उहाँ चाहिँ अब प्रति व्यक्ति 8-10 हजार दिनुपर्छ भनेर भन्नुभयो उहाँले। प्रति व्यक्ति 8-10 हजार दिनुपर्छ। कतिजनालाई दिनुपर्छ भन्नु? अब त्यस्तो चाहिँ फिक्स भन्नु भएन उहाँले। 8-10 हजार दिनुपर्छ। अनि अध्यक्ष मलाई भन्नुभयो 30-35 हजार खर्च आउँछ भन्नुभयो उहाँले। अध्यक्षले पनि? हजुर, त्यस्तो अरू केही भन्नु भएन। 30-35 हजार खर्च आउँछ भन्नुभयो उहाँले। यसरी प्रहरलाई कार्यालय सहयोगी नियुक्तिमा रकम दिएको प्रमाण स्वयं चौधरीको अभिव्यक्ति र उनीसँगै भएको रसिदले प्रष्ट पारेको छ। घटनाक्रम बाहिरिएसँगै अहिले जनप्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक धनीदत्त भट्ट विवादमा तानिएका छन् भने विद्यालय पनि बन्द अवस्थामा छ। घुसखोरी प्रधानाध्यापकले राजीनामा नदिएसम्म विद्यालय बन्द गरेर आन्दोलन जारी राख्ने अभिभावक सिद्धराज भण्डारीले बताए। यो विद्यालयमा कासमा नियुक्त गर्दै गर्दा प्रहरले उसबाट 30,000 घुस मागेको प्रमाणित सहित बाहिर आउँदा यो जनप्रिय माविमा तालाबन्दी भएको हो। त्यो तालाबन्दी हुने क्रममा हामीले अरू माग त केही गरेका थिएन। प्रहरको राजीनामा भनेर हामीले अभिभावकहरूले मागेका थियौँ। अब अभिभावकहरूले माग्दै पनि यो विद्यालय व्यवस्थापन समितिले त्यसलाई टेर पुच्छर नलगाएर यो प्रहरलाई बचाउने काम चाहिँ गरेको हुनाले हामीले यहाँ तालाबन्दी गरेका हौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर चौधरीले पनि प्रहरले रकम मागेको स्पष्ट प्रमाणहरू बाहिर आइसकेकोले यसलाई आफूहरूले गम्भीर रूपमा लिएको बताएका छन्। मिटिङमा आइरहेको छौँ। अब कसरी यसको सोलुसन निकाल्ने? हामी दोषी हौँ भनेपछि हामी राजीनामा दिन्छौँ र स्कुलको समाधान हुन्छ भने हामी दिन तयार छौँ। हेड सरको ऊ छ भनेपछि हेड सरले पनि दिएर 1600 विद्यार्थीमाथि खेलवाड गर्नु भएन भन्ने मेरो चाहना हो। घुसकाण्डमा मुचिएका प्रधानाध्यापक धनीदत्त भट्टले पनि आफूले पिएनसँग पैसा मगाएको स्वीकार गरेका छन्। तर विद्यालय बन्द रहेकोले लेखाबालबाट पैसा मागेर पठाउन लगाएको, तर कार्यालय सहयोगी नियुक्तिका लागि भने नभएको भन्दै त्यसलाई घुस बापतको लिएको रकमका रूपमा नबुझ्न आग्रह गरे। खाली भाइलाई मैले स्कुलको पैसा लेखापाल सरसँग भएको क्यास मागेर एनएमबी ब्याङ्क मार्फत मेरो खातामा हाल्दै भनेर पठाएको। ब्याङ्क बन्द भएपछि पुस्तक पसलमा गएर चाहिँ त्यहाँ बुझाएको। त्यहाँबाट चाहिँ मलाई काठमाडौँ पैसा आएको अवस्था हो।
बाँकी कुरा केही पनि होइन। यसरी प्रधानाध्यापकले नै कार्यालय सहयोगी नियुक्तिका लागि रकम लिएपछि विद्यालयमा पठन पाठन त बन्द नै भएको छ। त्यसमाथि विद्यालय जस्तो पवित्र स्थानमा यस्ता किसिमका घटनाक्रम घट्नुले विद्यार्थीको मनोबल समेत घट्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि कल्यालीबाट श्रवण देउबाको रिपोर्ट। काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापनको अवस्था अझै पनि उस्तै छ। बन्सरे डाँडाको सडक निर्माण कार्यले रोकिएको उपत्यकाको फोहोर अझै उठ्न सकेको छैन। तर लामो समय देशको नेतृत्व गरेका दल र तिनका नेता भने सबै जिम्मेवारी अहिलेका मेयरको काँधमा राखिदिएर रमिता हेरेर बसेका छन्। काठमाडौँको फोहोर व्यवस्थापन फेरि समस्याको रूपमा देखिएको छ। लामो समयदेखि फोहोर विसर्जन हुँदै आएको नुवाकोटको बन्चरे डाँडाको सडक बिग्रिएका कारण अहिले फोहोर उठाउने काममा समस्या सुरु भएको हो। काठमाडौँ महानगरपालिकाले समेत फोहोर व्यवस्थापनमा नागरिकले ध्यान दिनुपर्ने बताएको छ। हैन, फोहोर व्यवस्थापन एउटा चाहिँ सब आम नागरिकको चाहिँ चिन्ताको विषय हो। मैले के भन्छु त भन्दाखेरि वास्तवमा फोहोर भनेको के हो भन्ने कुरा हामीले चिन्नु पर्यो भन्छु क्या। फोहोर नचिनेको कारणले गर्दाखेरि यो एउटा फुडको रूपमा चाहिँ डेभलप भयो जस्तो लाग्छ मलाई। फोहोरलाई हामी पहिला चिनौँ। फोहोरमा के हुँदो रहेछ त, फोहोर कहाँबाट उत्सर्जन हुन्छ त, त्यो उत्सर्जन भएको फोहोरलाई चाहिँ हामी कसरी व्यवस्थापन गरिरहेको छ। हामी हरेक नागरिकको चाहिँ जिम्मेवारी रहन्छ त्यो फोहोर आउनुमा। काठमाडौँको फोहोर व्यवस्थापनको खास जिम्मेवारी काठमाडौँ महानगरपालिका हो। त्यसो त काठमाडौँमा मेयर मात्रै होइन, राजनीतिक दलका सांसदहरू समेत जनप्रतिनिधिका रूपमा रहेका छन्। तर फोहोर व्यवस्थापनको काम भने महानगरपालिका, त्यसमा पनि मेयर बालेन्द्र शाहको मात्रै भएको जसरी दलका नेता मौन देखिएका छन्। फोहोर विसर्जन गर्ने थलो काठमाडौँ महानगरपालिकाभित्र छैन। फोहोर नुवाकोटको बन्चरे डाँडामा विसर्जन हुन्छ, जुन महानगरपालिकाको कार्यक्षेत्र समेत होइन। जिम्मेवारी महानगरपालिकाको भए पनि काठमाडौँकै अन्य जनप्रतिनिधिको कुनै पनि भूमिका नहुने होइन। तर राजनीतिक दलका नेताहरू भने सहयोगीसम्म पनि बन्न सकेका छैनन्। तर नेताहरू भने फोहोर व्यवस्थापनमा सबैको सहयोग हुनुपर्ने बताइरहेका छन्। महानगरपालिका भन्दा अन्य महानगरपालिकाको पनि समस्या हो। सबै राजनीतिक दल यहाँ भएका व्यक्ति सबैको समस्या हो। यसको समस्याको हल पत्ता लगाएर, समस्याको कारण पत्ता लगाएर यसलाई हल गर्नु पर्थ्यो हामीले। अन्य दलहरू चाहिँ चुप लाएर बसेको अवस्था, अनि चाहिँ सिर्फ मेयरको मात्रै टाउको हो कि क्या भने जसरी जुन किसिमको बाहिर प्रवृत्ति गरियो, त्यो प्रवृत्ति अर्थात् एक हिसाबले युवाहरूलाई कसरी असफल बनाउने भन्ने किसिमको जुन षड्यन्त्र गरिएको छ, त्यो षड्यन्त्र चाहिँ वास्तवमा राम्रो होइन। तर अब मेयर साहबले पनि बुझ्ने बेला आएको छ। अब कसरी हुन्छ यसलाई, होइन अझै कडा रूपमा यसलाई अगाडि बढाएर हुन्छ कि। काठमाडौँबाट सांसद निर्वाचित भएका पूर्व मन्त्री भीमसेन दास प्रधान समेत फोहोर व्यवस्थापन मेयरको एकल दायित्व नभएको बताउँछन्। महानगरपालिकाले नेतृत्व लिनुपर्ने भए पनि सबैको सहयोग आवश्यक हुने उनको भनाइ छ। त्यसैले अस्ति हामी सबै बस्यो नि, त्यो त हामी सबैको राष्ट्रिय समस्या भने, राजधानीको समस्या राष्ट्रिय समस्या भने त्यो कुनै बालिन विषयको महानगरमा मेल गर्ने अथवा सरकार अलग बसे, सरकार बालिन सबै मिलेर त्यसको चाहिँ नि सबै पक्ष इन्टिग्रेटेड एप्रोचमा, होइन सर्वपक्ष सर्वदल र सरकार र महानगरपालिका स्थानीय निकाय र प्रदेश पनि, प्रदेश फोहोर त आउँछ नि, होइन सबै मिलेर चाहिँ यसको चाहिँ नि ठुलो बजेटको चाहिँ व्यवस्थापन गरेर चाहिँ स्थायी रूपमा अहिले अस्थायी रूपमा गरौँ न। तर हामीले 10 वर्षपछि कहाँ पुग्ने फोहोर व्यवस्थापन, अर्गनाइजेसन त भइरहेछ दिन हरेक वर्षमा जनसङ्ख्या काठमाडौँ बढिरहेछ। अहिले हुँदा चाहिँ नि पाहाडको फेरमा पनि बस्ती बढिसक्यो। हिजो थिएन, डाँडा काँडा सबै चाहिँ पुरा त्यो सेतो रङ लाए जस्तै, सेतो रोग लाए जस्तै ताती पाइरहनु थाहा छ मान्छेले। त्यसमा पनि सरकारको व्यवस्था भइरहेछ। अनि दलका नेताहरूले सबैको सहयोग आवश्यक रहने बताए तापनि राजनीतिक दल भने फोहोर व्यवस्थापनमा मौन बसिरहेका छन्। यहाँसम्म कि फोहोर विसर्जन गर्ने स्थानमा विरोध भइरहँदा समेत देशभर सञ्जाल भएका दलले चासोसम्म दिएका छैनन्। मेयरमा निर्वाचित भएपछि बालेन्द्र शाहले प्रधानमन्त्रीदेखि सरकारवाला मन्त्री मात्रै होइन, राजनीतिक दलका शीर्ष नेताहरूसँग समेत एक चरण संवाद गरेका थिए। तर मेयर शाहको अपेक्षा अनुसारको सहयोग भने दलका नेताहरूले अहिलेसम्म गर्न सकेका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको।
बर्खाको समय छ, काठमाडौँमा फोहोर थुप्रिएको छ। सडक गल्ली हिँडी नसक्नुका दुर्गन्धित भएका छन्, तर जनताका लागि लड्ने भनिएका राजनैतिक दल बोलेका छैनन्। उनीहरू चुनावको अङ्क गणित मिलाउनमै व्यस्त छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले काठमाडौँवासीलाई सोधेका छौं, फोहोर व्यवस्थापनबारे राजनैतिक दल नबोल्नुलाई के भन्नुहुन्छ? फोहोरको बारेमा चाहिँ अब त्यो बालन शाहले मात्रै चाहिँ हुँदैन। यो बालन शाहलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ। हामी आफै पनि जागरुक हुनुपर्छ। अब सबैले सपोर्ट गरे त उसले पनि गर्ने एउटा क्षमता हिम्मत हुन्छ हैन। अब खुट्टा तान्ने प्रविधि गर्नु भएन। अब उसले विकसितको नाममा उसले अगाडि बढेको चालेको कदमहरूलाई हामीले सहयोग गर्नु पर्यो। सरकारले पनि सहयोग दिन सक्नु पर्यो र उसले पनि अब घरे भनेको टाइममा उसले पनि गर्न सकिन्छ। बालन शाहले एउटाले मात्रै गर्ने, उसको मात्रै अधिकार हो, उसले मात्रै गर्नुपर्छ भन्ने चाहिँ यो पार्टीगत एउटा पार्टीको मान्छेहरूले चाहिँ त्यो सोचाइ लिइराखेको छ जस्तो लाग्छ मलाई चाहिँ हैन। अब त्यो अब एउटा पार्टीगत हिसाब नबिकन हामी सामूहिक रूपमा मिलेर यो फोहोरलाई कसरी सदुपयोग गर्ने, कसरी व्यवस्थापन गर्ने हैन, कसरी चाहिँ हाम्रो यो राजधानीलाई चाहिँ व्यवस्थापन गरेर सफासुग्घर राख्ने भन्ने चाहिँ एउटा हामी अब जनता स्वयं पनि जिम्मेवारी हुनुपर्ने स्थिति आउँछ, हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। यो फोहोर उठाउनको लागि चाहिँ अब काठमाडौँ उपत्यकामा सम्पूर्ण काठमाडौँवासीहरूको पनि एउटा जिम्मेवारी हो हैन। त्यसका लागि बालन शाहले मात्र नभएर चाहिँ बालन शाहलाई सहयोग गर्नको लागि चाहिँ सम्पूर्ण काठमाडौँवासीहरूले पनि यसको लागि चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ मलाई। बालन मात्रै छ र यहाँको देशमा गर्नुपर्ने, अरू नेताहरू पनि त हुनुहुन्छ हैन, अरू नेताहरू पनि हुनुहुन्छ। त्यस भएको कारणले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो देश हो नि, हामीले बनाउनु पर्ने हो नि हैन र। कुर्सी अठाएर मात्रै त राम्रो हुँदैन नि त। त्यही भएर हाम्रो देश हामी बालनको मात्रै आश होइन कि हामी सबै बालन बन्ने नि हुँदैन र। बालनले नीति नियम चाहिँ लागू गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो सँगसँगै काठमाडौँवासीहरू जो जति छन् उनीहरू पनि सचेत हुन जरुरी छ। अब कस्तो खालको फोहोर हो तिनीहरूको क्याटेगोराइज गर्ने भनेर बालनले अलरेडी भनिसकेको छ हैन। अब कुहिने वस्तुहरूलाई चाहिँ कम्पोस्ट मल बनाएर चाहिँ अब आफ्नै खेती किसानीमा पनि करेसाबारीमा या कौसी खेतीमा प्रयोग गर्न सक्छ। त्यो सँगसँगै अब बालनलाई नै सबै दोष दिइराख्नुपर्छ भन्ने चाहिँ हुँदैन। यसमा पार्टीगत रूपमा विभिन्न पार्टीहरूले चाहिँ नीतिगत रूपमा पनि बालनलाई अथवा काठमाडौँ नगरपालिकालाई चाहिँ सहयोग गर्नुपर्छ। अब इकोनोमिक न्यूज। आज शेयर बजार घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 45.42 अङ्कले घटेर 2060.73 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा जलविद्युत, विकास बैंक, माइक्रो फाइनान्स र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 222 वटा कम्पनीको 66,46,000 किता शेयर 2 अर्ब 81 करोड 51 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नागरिक लगानी कोषको 15 करोड 10 लाख रुपैयाँको शेयर किनबेच भयो। आज गणपति लघुवृत्तको शेयर 7% भन्दा धेरै तथा घलेम्दी हाइड्रो, पञ्चकन्या माई हाइड्रो, न्यान्दी हाइड्रो, मध्य भोटेकोशी जलविद्युत र राष्ट्र उत्थान लघुवृत्तको शेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार राताम्य हुँदा पनि हिमालयन हाइड्रो पावरको शेयर झण्डै 10 र गुराँस लघुवृत्तको शेयर 6% भन्दा धेरैले बढेको छ। अब इन्टरनेशनल न्यूज। दक्षिण कोरियामा भारी वर्षापछि आएको बाढीमा 8 जनाको मृत्यु भएको छ। बाढीका कारण ठाउँ ठाउँमा घर भत्कदा 14 जना घाइते भएका छन्। दक्षिण कोरियाको राजधानी सियोल बाढीको चपेटामा पर्दा हजारौं विस्थापित भएका हुन्। नदीको सतह बढेर बस्तीसम्म प्रवेश गर्दा उनीहरू विस्थापित भएका हुन्। बाढीका कारण मेट्रो, रेलवे सेवा, हवाई लगायत सार्वजनिक यातायात सेवा पूर्ण रूपमा प्रभावित भएको छ। पार्किङमा राखिएका निजी सवारी साधन बाढीले बगाउँदा लाखौंको क्षति भएको छ। दक्षिण कोरियामा
वर्षपछि यति भारी वर्षा र बाढी आएको त्यहाँको मौसमविदहरूले बताएका छन्। यसैबीच दक्षिण कोरियाका राष्ट्रपति युन सुक येउलले बाढीग्रस्त क्षेत्रको निरीक्षण गरेका छन्। बाढीबाट विस्थापित भएकाहरूलाई स्थानीय विद्यालयमा राखिएको छ। इजरायल र गाजामा रहेका लडाकुहरू बीच भएको पछिल्लो लडाईमा गाजामा कम्तीमा 51 जनाको मृत्यु भएको छ। इजरायल डिफेन्स फोर्स IDF का अनुसार मृत्यु हुने मध्ये 24 जना विद्रोही रहेका छन्। सेनाका अनुसार मृत्यु हुने मध्ये 16 जना सर्वसाधारण छन्। यस्तै अतिवादी समूहसँग संलग्न नरहेका 11 जनाको पनि मृत्यु भएको प्राप्त विवरणमा जनाइएको छ। पछिल्लो विवरण अनुसार इजरायल र गाजाका विद्रोही लडाकु समूह बीचमा युद्ध विराम गर्ने सहमति भएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले इजरायल र गाजा बीच भएको युद्ध विरामको स्वागत गरेका छन्। गाजामा भएको आक्रमणबाट त्यहाँका बालबालिका तथा महिला लगायत सर्वसाधारण नागरिकको ज्यान गएको घटनाबाट आफू दुखी रहेको महासचिव गुटेरसले बताएका छन्। यसैबीच अफ्रिकन युनियनले इजरायल र गाजामा भएका हिंसात्मक हमलाको निन्दा गरेको छ। अब स्पोर्ट्स न्यूज। केन्यासँग T20 र 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली टिम घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। यस्तै 4 खेलाडीलाई वैकल्पिक खेलाडीको रूपमा राखिएको छ। नेपालले अगस्त 25 देखि सेप्टेम्बर 5 सम्म केन्याको भ्रमण गर्नेछ। नेपालले केन्यासँग 5 खेलको T20 र 3 खेलको 1 दिवसीय सिरिज खेल्नेछ। नेपालले सुरुवातमा T20 सिरिज खेल्नेछ। पहिलो T20 अगस्त 25 मा हुनेछ। त्यस्तै अन्तिम T20 अगस्त 30 मा हुनेछ। पहिलो 1 दिवसीय सेप्टेम्बर 2, दोस्रो 1 दिवसीय सेप्टेम्बर 3 र अन्तिम 1 दिवसीय सेप्टेम्बर 5 मा हुनेछ। नेपाली टोली नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरको नेतृत्वमा केन्या भ्रमणमा जानेछ। भारतीय क्रिकेट टिमका पूर्व खेलाडी मनोज प्रभाकर नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त भएका छन्। सोमबार नेपाल क्रिकेट संघले स्टार बलिङ अलराउन्डर प्रभाकरलाई नेपालको प्रशिक्षकमा नियुक्त गरेको हो। पबुदु दासा नायकेले राजीनामा दिएपछि नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकको पद रिक्त भएको थियो। केही समय यता नयाँ प्रशिक्षकको खोजीमा रहेको क्रिकेट संघले प्रभाकरलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। पूर्व अलराउन्डर तथा रणजी ट्रफी विजेता प्रशिक्षक मनोज प्रभाकर नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। सोमबार नेपाल क्रिकेट संघ क्यानले प्रभाकरलाई मुख्य प्रशिक्षक नियुक्त गरेको हो। प्रभाकरलाई 1 वर्षका लागि अनुबन्ध गरिएको क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले जानकारी दिए। मुख्य प्रशिक्षक प्रभाकर साउन 27 गते नेपाल आउने र प्रशिक्षण सुरु हुने मल्लले जानकारी दिए। उहाँको सम्झौता अहिलेलाई 1 वर्षलाई हो, पछि उहाँको अब दुईटै पक्षको अन्डरस्ट्यान्डिङमा त्यो सम्झौता एक्सटेन्ड पनि हुन सक्छ हैन। र उहाँ चाहिँ अहिले 12 तारिखमा नेपाल आउने कुरा लगभग अहिले भइरहेछ। प्रशिक्षक नेपाल आएपछि केन्या भ्रमणका लागि टिमको बन्द प्रशिक्षण समेत सुरु हुनेछ। यसअघि स्कटल्यान्डमा आईसीसी क्रिकेट विश्वकप लिग 2 खेलेर फर्के लगत्तै तत्कालीन मुख्य प्रशिक्षक पुबुदु दुसानाइकेले साउन 4 मा राजीनामा दिएका थिए। 4 वर्षीय सम्झौता गरेका पुबुदुले पारिवारिक कारण देखाउँदै राजीनामा दिएका थिए। Some personal matters pop up at my home, and I really have to take care of those matters. And if I don't take the right decision now, I'm going to regret down the line, which I haven't, which I don't want to be in that position. So it was one of the toughest decisions that I made in my coaching career. सन् 1963 मा भारतको उत्तर प्रदेशमा जन्मिएका भारतीय अलराउन्डर प्रभाकरले भारतका लागि 39 टेस्ट म्याच खेलेका छन् भने 130 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेका छन्। प्रभाकरले 1 दशक भन्दा बढी समय भारतको राष्ट्रिय टिमका लागि खेलेका छन्। सन् 1984 को डिसेम्बरमा इङ्ल्यान्ड विरुद्धको टेस्टमा डेब्यु गरेका प्रभाकरले सन् 1995 मा न्युजिल्यान्ड विरुद्धको अन्तिम टेस्ट खेलेका थिए। त्यस्तै उनले सन् 1984 की अप्रिलमा श्रीलङ्का विरुद्ध 1 दिवसीय अन्तर्राष्ट्रियमा डेब्यु गरेका थिए। सन् 1996 मा श्रीलङ्का विरुद्ध नै उनले अन्तिम 1 दिवसीय खेल खेलेका थिए।
उनले सन् 1987, 1992, 1996 को एक दिवसीय विश्वकप समेत खेलेका थिए। यसअघि अफगानिस्तान क्रिकेट टिमको मुख्य प्रशिक्षक बनेका प्रभाकरले रणजी ट्रफीमा दिल्ली, राजस्थान र उत्तर प्रदेशको समेत मुख्य प्रशिक्षकका रूपमा काम गरिसकेका छन्। उनलाई म्याच फिक्सिङको आरोप समेत यही बीचमा लागेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आम चुनावमा गठबन्धन गर्ने सत्तारूढ दलको निर्णयप्रति एमालेको आक्रोश, अराजनैतिक भएको दाबी एक्लै जितेर देखाइदिने प्रतिक्रिया। सीट बाँडफाँड गर्दा गुण नभुल्न कांग्रेसलाई एकीकृत समाजवादीका नेता पाण्डेको आग्रह, लोकसभा गठबन्धनमा सहभागी हुने तयारीमा। सरकारी जग्गामा बनाइएको अवैध संरचना हटाउन नर्वेक अस्पतालको आलटाल, सहमति गरेर फर्किए महानगर प्रमुख शाह। भारी वर्षासँगै बाढीले दक्षिण कोरियामा 8 जनाको मृत्यु, 14 घाइते। राजधानी सियोलमा हजारौं विस्थापित। र केन्यासँग टी20 र एक दिवसीय खेल्ने नेपाली टोली घोषणा, सन्दीपको कप्तानीमा 16 खेलाडी सहभागी। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।